ओके स्टुडेन्ट्स, त यो हामी क्वेसन नम्बर 5 गरिरहेका छौँ। क्वेसन नम्बर 5 को 1 नम्बर 2 नम्बर 3 नम्बर गऱ्यौँ अनि त्यसपछि हामीले एउटा वेभी कर्व मेथडको बारेमा पढ्यौँ। योभन्दा जस्ट अगाडिको भिडियो हेर। क्वेसन नम्बर 4 हेर। क्वेसन त्यही छ, फाइन्ड द इन्टरभल्स इन विच द फंक्शन इज इन्क्रिजिङ और डिक्रिजिङ। क्वेसन नम्बर 4 मा के भनेको छ, fx इक्वल टु x पावर 4 माइनस 1/3 x क्यूब। यो फंक्शन कुन इन्टरभलमा इन्क्रिजिङ हुन्छ र कुन इन्टरभलमा डिक्रिजिङ हुन्छ यो क्वेसन गरौँ है। x पावर 4 माइनस 1/3 x पावर 1/3 x पावर 3 है त। तो दिस इज द गिवन फंक्शन। त इन्क्रिजिङ डिक्रिजिङ को लागि हामीलाई के चाहियो, डेरिभेटिभ चाहियो स्टुडेन्ट्स। त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट f डैश x। x पावर 4 को डेरिभेटिभ पावर उलबाट 4x क्यूब हैन, पावर बाहिर आउँछ, पावर -1 3 हुन्छ। 1/3 इज कन्स्टेन्ट। x पावर 3 को डेरिभेटिभ 3x स्क्वायर क्लियर छ। एन्ड this becomes 4x cube minus 3 cancel x square and taking x square common, तो x square common आयो तो यहाँ के बच्चा 4 into x minus 1, 4 into x minus 1 ठीक छ। यो भयो f dash। अब यो f dash लाई हामीले 0 गरेर x को भ्यालु निकाल्छौं हैन। त यो हामी पुट गर्छौं, पुट f dash x इक्वल टु 0। त यसलाई 0 मानेपछि f dash x को जुन यो भ्यालु आएको छ x स्क्वायर अनि 4 into x minus 1 इक्वल टु 0 अनि यसलाई सल्भ गरेपछि x को भ्यालु के आउँछ त 0 आउँछ। यसले 0 दिन्छ अनि यसलाई 0 गरेपछि x को भ्यालु कति आउँछ 1/4। यो के हो त, स्टेशनरी पोइन्ट हो हैन। यो थाहै छ, स्टेशनरी पोइन्ट्स और क्रिटिकल पॉइंट्स। अब यो जुन स्टेशनरी पॉइंट्स आएको छ स्टुडेन्ट्स, यसलाई हामीले रियल लाइनमा देखाउने हो। 0 लाई र 1/4 लाई रियल लाइनमा देखाउने हो र हामीले यो पत्ता लगाउने हो कि कुन इन्टरभलमा यो फंक्शन मतलब यो डेरिभेटिभ पोजिटिभ हुन्छ र यो कुन इन्टरभलमा यो डेरिभेटिभ नेगेटिभ हुन्छ। त एउटा रियल लाइन ड्रा गरौँ स्टुडेन्ट्स। त रियल लाइन ड्रा गर्नु छ भने यो भयो हाम्रो रियल लाइन। त्यसपछि हामीले 0 लाई देखाउने हो र 1/4 लाई देखाउने हो, 0 र 1/4 हैन। त यो मानौ 0 छ यहाँ निर, यो भयो हाम्रो 1/4। यता सबभन्दा राइट साइडमा इन्फिनिटिभ, यता चाहिँ माइनस इन्फिनिटिभ। यो हामी के चेक गर्दै छौं त, साइन। कसको साइन? साइन अफ डेरिभेटिभ, किनकि डेरिभेटिभ पोजिटिभ नेगेटिभ भयो भने इन्क्रिजिङ डिक्रिजिङ हुन्छ। अनि दुईटा नम्बर छ त तीनटा पार्ट आउँछ, 1 2 3। यो 1/4 को यता हैन, यो 1/4 को यतातिर एउटा 0 र 1/4 को बीचमा र एउटा 0 को लेफ्ट साइडमा यतातिर। नियम त्यही छ स्टुडेन्ट्स, बुझे पनि नबुझे पनि यता प्लस देखि सुरु गर, कन्डिसन सबै सेटिस्फाइड छ। त यहाँ निर प्रब्लम के छ हेर, x को पावर इभेन छ यहाँ एक, अनि यो जुन फ्याक्टर छ यसको पावर ऑड छ। यसलाई 0 गरेपछि x को भ्यालु के आउँछ 1/4 आउँछ हैन, यो 1/4। त यो 1/4 को वरिपरि साइन चेन्ज भइहाल्छ किनकि पावरमा ऑड छ। यता प्लस छ भने यतातिर माइनस राख्नै पर्यो, अल्टरनेट साइन। तर 0 को जुन यो लेफ्ट साइडमा प्लस राख्न सक्दैन स्टुडेन्ट्स, किनकि हेर यो इभेन हो हैन। यो x स्क्वायर भनेको यस्तो हो नि त स्टुडेन्ट्स, यसलाई म यसले लेख्न सक्छु नि x माइनस 0 को होल स्क्वायर अनि 4 into x minus 1। त यो 0 x minus 0 को होल स्क्वायर छ, त यहाँ निर साइन चेन्ज हुँदैन। 0 को राइट साइडमा जुन साइन छ त्यही साइन 0 को लेफ्ट साइडमा हुन्छ। यो भन्दा जस्ट अगाडिको भिडियो हेर क्लियर भइहाल्छ है। यो जुन फ्याक्टर छ x स्क्वायर भनेको x minus 0 को होल स्क्वायर, त यो 0 भनेको यहाँ निर छ र यहाँबाट के आउँछ 1/4, किनकि यसलाई इक्वल टु 0 गरेपछि 1/4 आउँछ। त्यसले के भन्यो कि 1/4 भन्दा ठुलो भयो भने पोजिटिभ र 1/4 भन्दा सानो भयो भने नेगेटिभ ठीक छ। तर 0 भन्दा सानो भयो पनि नेगेटिभ हुन्छ। यहाँ निर साइन चेन्ज हुँदैन किनकि यो पावर इभेन छ। भ्यालु राखेर हेर्न सक्छौं, 0 र 1/4 को बीचको भ्यालु राख अथवा 0 भन्दा सानो भ्यालु राख, यो नेगेटिभ नै आउँछ। कुनै पनि भ्यालु राखेर चेक गर्न सक्छौं। एउटा भ्यालु यो भित्रको ल्याऊ, 0 र 1/4 को बीचको भ्यालु,
एउटा भ्यालु 0 को सानो 0 भन्दा सानो लिएर जुन मर्जी त्यो भ्यालु लिएर हेर आउँछ। त हामीले टेक्निकमा जाने, हामीले के पढ्ने हो भन्दा अगाडिको भिडियोमा कि पावरमा अड छ त त्यहाँनिर साइन चेन्ज हुन्छ, यता प्लस छ यता माइनस हुन्छ। तर पावरमा इभेन छ त 0 को वरिपरि साइन चेन्ज हुँदैन, यता पनि माइनस यता पनि माइनस। भनेपछि यो जुन हाम्रो डेरिभेटिभ छ यो इन्टरभलमा यो कस्तो इन्टरभल हो, x इज ग्रेटर देन 1/4। यसलाई हामी इन्टरभलमा अझै यसरी लेख्छौँ, यो भनेको 1/4 कमा इन्फिनिटी लेख्छौँ। यदि x यो भित्र छ यानी 0 भन्दा ठुलो अनि 1/4 भन्दा सानो, यो भित्र x छ, यो भने कस्तो इन्टरभल हो 0, 1/4। यो इन्टरभलमा नेगेटिभ, यो कस्तो इन्टरभल छ -इन्फिनिटी, 0। यो भनेको x इज लेस देन 0, 0 भन्दा सानो के, त्यसलाई इन्टरभलमा लेख्ने -इन्फिनिटी, 0। यो इन्टरभलमा पनि डिक्रिजिङ, हेरिरहेको छ माइनस माइनस छ, यो इन्टरभलमा पनि डिक्रिजिङ, तर यो इन्टरभलमा के भयो पोजिटिभ इन्क्रिजिङ भयो, किनकि प्लस छ यो इन्टरभलमा इन्क्रिजिङ, यो इन्टरभलमा डिक्रिजिङ, यो इन्टरभलमा पनि डिक्रिजिङ हुन्छ। अब यसैले हेरेर हामीले कन्क्लुजन लेख्ने हो यानी एन्सर लेख्ने हो। त एन्सर कसरी लेख्ने हेर, यहाँ लेख्ने यसरी, सिन्स f डैश यानी डेरिभेटिभ, पहिला यसको बारेमा लेखौँ है त, प्लसको बारेमा। f डैश x इज पोजिटिभ के को लागि, फर x ग्रेटर देन 1/4, देयरफोर फंक्शन है, फंक्शन f is increasing in the interval कुन इन्टरभल, यो 1/4 कमा इन्फिनिटी, 1/4 कमा इन्फिनिटी। यानी हामीले के लेख्यौँ कि यो जुन डेरिभेटिभ छ यो डेरिभेटिभको भ्यालु यो इन्टरभलमा पोजिटिभ हुन्छ x ग्रेटर देन 1/4 को लागि। त्यसैले डेरिभेटिभ पोजिटिभ छ त फंक्शन भनेको f इज इन्क्रिजिङ इन दिस इन्टरभल, यो इन्टरभल। अब यो इन्टरभलमा आऊ, चाहे पहिला यसमा लेखे पनि हुन्छ यसमा लेखे पनि हुन्छ, फरक पर्दैन। ल म पहिला यसमा लेख्छु है त, सिन्स अलि भएन, सिन्स f डैश x इज नेगेटिभ के को लागि, नेगेटिभ, कहाँ छ नेगेटिभ, यो इन्टरभलमा, यो लेख चाहे यो लेख एउटै कुरा हो। फर 0 इज लेस देन x इज लेस देन 1/4, देयरफोर फंक्शन इज डिक्रिजिङ इन द इन्टरभल, कुन इन्टरभल, इन द इन्टरभल 0, 1/4। अझ एउटा लेखौँ यसको लागि, सिन्स द फंक्शन f डैश x इज नेगेटिभ, यसमा पनि नेगेटिभ हुन्छ, फर के को लागि, यसलाई हेर x इज लेस देन 0, देयरफोर फंक्शन इज डिक्रिजिङ इन द इन्टरभल -इन्फिनिटी, 0। अब लास्टमा लेख्ने हेन्स, यहाँ लेखिहाल, हेन्स द function f is increasing in the interval 1/4 comma infinity यो, and decreasing in the interval, decreasing मा दुईटा इन्टरभल आएको छ, यो इन्टरभल र यो इन्टरभल, यानी यो -इन्फिनिटी, 0 र यो, त यो लेख्ने युनियन दिएर यो लेख्ने है त, -इन्फिनिटी, 0 युनियन 0, 1/4। ठीक छ, यो आन्सर हो। अब हेर स्टुडेन्ट्स कहाँनिर मिस्टेक गर्छ है, स्टुडेन्ट्स यहाँनिर कहाँ मिस्टेक गर्छ नि कि यो 0 लाई देखाउँदैन, मिस्टेक भइहाल्छ, किनकि 1/4 है। स्टुडेन्ट्सले कहाँनिर मिस्टेक गर्छ म त्यो भन्दैछु। स्टुडेन्टले के गर्छ, यो 0 लाई फिगरमा देखाउँदैन, यो 1/4 मात्रै लेख्छ। किन देखाउँदैन, यो इभन पावर भएको हुनाले देखाउँदैन। स्टुडेन्टले सिधै के गर्छ, 1/4 को यता फिगर बनाउँछ, यता प्लस अनि 1/4 को यता माइनस।
तर 1/4 भन्दा सानो 0 त हुन्छ, तर के 0 मा नेगेटिभ हुन्छ? यानी x को भ्यालु 0 भयो भने यसको भ्यालु नेगेटिभ आउँछ आउँदैन? x को भ्यालु 0 भयो भने त पुरै 0 भइहाल्छ। 0 भनेको त नेगेटिभ हो न पोजिटिभ हो। बुझ्यौ नि? स्टुडेन्टले यहाँ मिस्टेक गर्छ, त्यो 0 लाई स्किप गरिदिन्छ, हटाइदिन्छ। वास्तवमा बुकको आन्सरमा पनि यस्तै लेखिदिएको छ, 1/4 कमा इन्फिनिटिभ अनि माइनस इन्फिनिटिभ कमा 1/4। त्यो रङ हो है। यो 0 मा, किनकि 1/4 भन्दा सानो आयो भने त्यहाँ 0 त पर्छ। यता कहाँसम्म जान्छु? माइनस इन्फिनिटिभसम्म, बिचमा 0 त पर्छ। त 0 मा x को भ्यालु 0 भयो भने के यो नेगेटिभ आउँछ? आउँदैन। के पोजिटिभ आउँछ? आउँदैन। यता 0 आउँछ ठ्याक्कै। त्यही भएर 0 लाई छोडेर 0 भन्दा ठुलो 1/4 भन्दा सानोको लागि नेगेटिभ र 0 भन्दा सानोको लागि पनि नेगेटिभ। त्यही भएर मैले गरेको राइट छ र बुकमा जुन आन्सर दिएको छ त्यो रङ छ है। ओके, नेक्स्ट क्वेसनमा जाउँ स्टुडेन्ट्स। हाम्रो नेक्स्ट क्वेसन के थियो त्यो हेरौँ। नेक्स्ट क्वेसन थियो, क्वेसन हेरौँ एकचोटि। क्वेसन नम्बर यही त हो 5 नम्बर, यो हेरौँ। fx = 6 + 12x माइनस प्लस 3x स्क्वायर माइनस 2x क्यूब। यो क्वेसन छ स्टुडेन्ट्स। 6 + 12x + 3x स्क्वायर माइनस 2x क्यूब। त्यो क्वेसन हेरौँ। त यो क्वेसन नम्बर 5 हेरौँ स्टुडेन्ट्स। दिस इज द फंक्शन गिवन डिफरेंशिएटिंग बोथ साइड्स f dash x। 6 is constant, यसको डेरिभेटिभ 0 and 12 is constant, x को डेरिभेटिभ 1 अनि 3 into x स्क्वायर को डेरिभेटिभ 2x अनि 2 constant, x क्यूब को डेरिभेटिभ 3x स्क्वायर। ठीक छ। 6 is constant एक्लै छ, योसँग x छैन, यसको डेरिभेटिभ 0 भयो। 12 x सँग आएको छ, त 12 जस्ताको त्यस्तै x को डेरिभेटिभ x को रेस्पेक्टमा 1। 3 जस्ताको त्यस्तै x स्क्वायर को डेरिभेटिभ 2x, x क्यूब को डेरिभेटिभ पावर रुल अनुसार 3x स्क्वायर। अनि यो के आयो त? 0। यो भयो 12 प्लस 6x माइनस हैन 6x स्क्वायर। अब यसमा के छ स्टुडेन्ट्स, केही नयाँ? राम्रोसँग हेर। यो जुन x स्क्वायर छ नि, यो नेगेटिभमा छ। हामी x स्क्वायरलाई पोजिटिभ बनाउनु पर्छ। त पहिला यो टर्मलाई लेख, माइनस 6x स्क्वायर, त्यसपछि यो लेख 6x प्लस 12। कमन तान्नु, केही कमन छ? माइनस 6 कमन छ। त x स्क्वायर माइनस x माइनस 2, माइनस 6 कमन तान्यो, x स्क्वायर पोजिटिभ आउनु पर्यो। यसलाई फ्याक्टराइज गरिदेऊ। कसरी फ्याक्टराइज गर्ने त? x स्क्वायर यो भयो माइनस x भनेपछि माइनस 2x प्लस x माइनस 2 माइनस 6, x कमन तान, x माइनस 2 प्लस 1 कमन छ, x माइनस 2 and this becomes minus 6, x minus 2 कमन आयो अनि x plus 1 भनेपछि this is x plus 1 into x minus 2। यो फ्याक्टराइज भयो। मैले किन माइनस कमन तानेको छु यहाँबाट x स्क्वायरबाट कि अगाडि x आओस्, किनकि हामीले यसलाई पोजिटिभ नेगेटिभ हेर्नु छ। त कन्डिसन के छ? अगाडि x हुनु पर्यो, x plus 1 x minus 2। यदि माइनस कमन नतानेर फ्याक्टराइज गरेको भए यहाँ यस्तो आउँथ्यो, 2 minus x आउँथ्यो यहाँनिर। ठीक छ, 2 minus x, यहाँ पनि माइनस त्यहाँ पनि माइनस आउँथ्यो। तर हामीले माइनस कमन तान्यो स्टुडेन्ट्स। ठीक छ, हामीले माइनस कमन नतानेकन, के अरे हामीले माइनस कमन नतानिकन फ्याक्टराइज गरेको भए यो त सेम हुन्थ्यो, यहाँनिर चेन्ज हुन्थ्यो, 2 minus x आउँथ्यो। त हामीलाई चाहियो x minus 2, x अगाडि हुनुपर्छ। त्यही भएर x स्क्वायर यानी क्वाड्रेटिक हाइएस्ट पावर जुन छ यसको कोफिसिएन्टलाई हामी पोजिटिभ बनायौँ माइनस कमन तानेर यहाँनिर। ठीक छ, अब यो फ्याक्टराइज त भयो। दिस इज द भ्यालु अफ आवर डेरिभेटिभ f dash x। अब यसपछि हामी के गर्छौँ? यसलाई 0 गरेर x को भ्यालु निकाल्छौँ। त यसलाई पुट गर्छौँ, पुट f dash x इक्वल टु 0। मतलब fx को f dash लाई 0 गर्छौँ अनि f dash x को भ्यालु त यो हो, minus 6 times x plus 1 into x minus 2 equal to 0। अनि यसलाई सल्भ गर्यो भने x को भ्यालु एउटा -1 आउँछ र एउटा 2 आउँछ। ठीक छ, यहाँबाट यसलाई 0 गर्यो भने x को भ्यालु -1, यसलाई 0 गर्यो भने x को भ्यालु 2 आउँछ। यो -1 र 2 लाई हामी अब फिगरमा देखाउँछौँ। त यसको लागि रियल लाइन ड्र गर्नु पर्यो।
त दिस इज रियल लाइन है। अब यसमा हामीले यो नम्बरलाई देखाउँछौँ जुन दुईटा नम्बर आएको छ हामीसँग -1 र 2 सानो कुन भ्यालु हो -1 सानो हो त यो मानौ -1 अनि यहाँनिर मानौ 2 छ यतातिर इन्फिनिटिभ यतातिर माइनस इन्फिनिटिभ अनि 2 को राइट साइड -1 देखि 2 अनि -1 को लेफ्ट ह्यान्ड साइड यो हामी के हेर्दैछौँ त अब साइन अफ एफ ड्यास डेरिभेटिभको साइन हेर्दैछौँ। अब तिमीहरू भन त यहाँ प्लस कि माइनस सबभन्दा राइट साइडमा के हुन्छ प्लस कि माइनस त हेर नियमअनुसार त प्लस हुन्छ तर अगाडि के छ यहाँनिर माइनस छ भनेपछि नियम चेन्ज भयो स्टुडेन्ट्स है। योभन्दा अगाडिको भिडियो हेर्ने यहाँनिर प्लस भएको भए यहाँनिर प्लसदेखि सुरु हुन्छ यदि यहाँ माइनस छ त माइनसदेखि नै सुरु हुन्छ माइनस यहाँ प्लस यहाँ माइनस अब उल्टो नियम भइहाल्छ यहाँनिर नियम उल्टो भइहाल्छ अगाडि नेगेटिभ छ त अगाडि नेगेटिभबाटै सुरु हुन्छ एक्स अगाडि हुनै पर्यो x - 2 हुनै पर्यो x + 1 हुनै पर्यो मतलब एक्स अगाडि हुनु पर्यो र सबैको अगाडि यो प्लस साइन छ कि माइनस साइन छ यदि यहाँ प्लस छ भने प्लस माइनस प्लस यदि माइनस छ भने माइनसदेखि सुरु गर्ने है राइट टु लेफ्ट हामी यसरी जाने माइनस प्लस माइनस अनि यिनीहरूको पावर अड छ त्यही भएर साइन चेन्ज भइहाल्छ यता माइनस यता प्लस यता फेरि माइनस साइन चेन्ज भएको छ हैन 2 को वरिपरि अपोजिट साइन -1 को वरिपरि अपोजिट साइन अब त केही पनि छैन जब x 2 भन्दा ठुलो हुन्छ जब x 2 भन्दा ठुलो हुन्छ यो इन्टरभलमा यो कुन इन्टरभलमा 2, इन्फिनिटिभ यो इन्टरभलमा फंक्सन के अरे डेरिभेटिभ के छ नेगेटिभ त यो डिक्रिजिङ भयो यहाँनिर जब x यो भित्र हुन्छ नि x यो भित्र मतलब कुन इन्टरभलमा -1, 2 यसमा पोजिटिभ छ त फंक्सन के भइहाल्छ डिक्रिजिङ भइहाल्छ सरी इन्क्रिजिङ भइहाल्छ यसमा डिक्रिजिङ फेरि यहाँनिर माइनस देखिरहेको छ कुन इन्टरभल हो -, -1 स्टुडेन्ट्स नेगेटिभ छ के नेगेटिभ छ एफ ड्यास डेरिभेटिभको साइन हो त फेरि डिक्रिजिङ हुन्छ अब यसलाई हामीले कन्क्लुजन मिलाएर लेख्नु पर्यो यसरी लेख्ने सिन्स एफ ड्यास एक्स पहिला यसको लागि लेखौँ है त यो माइनसको लागि एफ ड्यास एक्स इज नेगेटिभ के को लागि फर यहाँनिर एक्स यो कस्तो एक्स हो एक्स इज लेस देन -1 है यो भित्रको के अरे यहाँनिर एक्स लियो भने त्यो -1 भन्दा सानो हुन्छ -1 को लेफ्ट साइडमा छ नि त्यही भएर सानो हुन्छ फर एक्स लेस देन -1 therefore function is decreasing in the interval कुन इन्टरभल द इन्टरभलमा लेख -∞, -1 फेरि सिन्स एफ ड्यास एक्स इज पोजिटिभ प्लस साइन हेर्ने अनि यहाँ लेख्ने फर अब कस्तो एक्सको लागि -1 भन्दा ठुलो 2 भन्दा सानो -1 लेस देन x लेस देन 2 therefore function is increasing कुन इन्टरभल -1 यतातिर 2 त ओपन इन्टरभल लेख्ने -1, 2 फेरि सिन्स function is decreasing for यसको लागि आऊ x ग्रेटर देन 2 यानी 2 भन्दा ठुलोको लागि for x ग्रेटर देन 2 therefore function is decreasing नेगेटिभ छ नि डिक्रिजिङ इन द इन्टरभल कुन इन्टरभल 2, इन्फिनिटिभ अब लास्टमा कन्क्लुजन लेख्ने hence the function is increasing in the interval कुन इन्टरभलमा इन्क्रिजिङ छ प्लस कहाँ थियो -1, 2 त -1, 2 and decreasing in the interval डिक्रिजिङ दुई ठाउँमा छ यो इन्टरभल र यो इन्टरभल त युनियनमा लेख्ने -∞, -∞, अनि युनियन त्यसपछि यो लेख्ने 2, इन्फिनिटिभ ठिक छ यसमा पनि डिक्रिजिङ यसमा पनि डिक्रिजिङ त डिक्रिजिङ भयो इन -∞, -1 युनियन 2, इन्फिनिटिभ त यो आन्सर भयो स्टुडेन्ट्स हो ओके स्टुडेन्ट्स अब नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर लास्टमा के थियो
लास्ट क्वेसन हेरिहालौँ एकचोटि। लास्ट क्वेसन यस्तो थियो स्टुडेन्ट्स, यो x क्यूब माइनस 12x डिफाइन्ड इन -3,5 यो फंक्सनको हो। यसमा अलिकति के नयाँ छ कि यो फंक्सन यो इन्टरभलमा डिफाइन भएको छ, यहाँतिर इन्टरभल दिएको थिएन। अब इन्टरभल नदिएपछि हामी पुरै रियल लाइन लियौँ माइनस इन्फिनिटी टु इन्फिनिटी। अब चाहिँ यो केसमा त्यो रियल लाइन ड्र गर्दाखेरि -3 देखि 5 मात्रै ड्र गर्ने, यो क्लोज्ड इन्टरभल हो। यसले भन्दैछ कि x को भ्यालु -3 देखि 5 सम्म मात्रै हुन्छ, -3 देखि 5। ओके, त क्वेसन नम्बर 6 मा x क्यूब माइनस 12x स्टुडेन्ट्स यसलाई डेरिभेटिभ गरौँ। डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x f डैश x क्यूब को डेरिभेटिभ 3x स्क्वायर, 12 इज कन्स्टेन्ट, x को डेरिभेटिभ 1, 3 कमन जान्छ, x स्क्वायर माइनस 12 and this is x square minus 4 factorize गर्ने x plus 2 x minus 2 त्यो factorize भइसक्यो। अब यसलाई 0 पुट गर्दिने, पुट f dash x equal to 0। त यहाँबाट f dash x को भ्यालु यति दिएको छ, के यति हामीले निकालेका छौं। 3 times x plus 2 x minus 2 equal to 0. This implies x equal to minus 2 and x equal to 2. त 2 र minus 2 के आयो त स्टेशनरी पोइन्ट्स आयो। यो के हो त स्टेशनरी पोइन्ट्स हैन। अब यो पोइन्ट्सहरुलाई हामी के गर्छौं रियल लाइनमा शो गर्छौं। अब रियल लाइनमा कसरी शो गर्ने त एउटा रियल लाइन देखाउने, तर यो यहाँ हेर x को भ्यालु -3 देखि 5 छ। त पहिला हेर्ने कि यो दुईटा भ्यालु यो भित्र पर्छ कि पर्दैन त पर्छ, -2 पनि यो भित्र पर्छ, 2 पनि यो भित्र पर्छ। यदि यो भ्यालुहरु यो भित्र नपरेको भए हामी लिन्थेनौं। जस्तै मानौं न दुईटा मध्ये एउटा परेन त त्यो हामी कन्सिडर गर्दैन थियौं, दुईटै पर्नु पर्छ यो भित्र, ठीक छ। त -3 5 अब यता हामी माइनस इन्फिनिटी सम्म जान्नौं। यसलाई कहाँसम्म राख्ने 3 यता राख्ने -3 सम्म। यो पोइन्ट जुन छ नि यो -3 हो, अनि यताको जुन यो पोइन्ट छ लास्ट पोइन्ट यो 5 हो यो, अनि -2 यो मानौं -2 होला अनि यो मानौं 2 होला। अब हामीले यसरी बनाउने -2 देखि 2 अनि फेरि 3 देखि -3 देखि -2। पहिला के गर्छौं हामीले सिधै माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी बनाउँथ्यौं हैन। यहाँनिर चाहिँ त्यस्तो हुन्न। अब -3 लेफ्टमा 5 चाहिँ राइटमा, x को भ्यालु यहाँदेखि यहाँसम्म छ त्यसकारणले। अब नियम त्यही छ, यहाँनिर प्लस हुन्छ त्यसपछि माइनस हुन्छ त्यसपछि प्लस हुन्छ। यो के हो त साइन हो, कसको साइन हो डेरिभेटिभको f डैश x को। अब आन्सर कसरी लेख्ने त हेर, सिन्स यहाँ लेख्ने सिन्स f डैश x पहिले यसको लागि लेखौं ग्रेटर देन 0 फर के को लागि x यसमा छ, x यसमा छ, x यसमा छ। त्यसलाई लेख्ने -3 लेस देन x लेस देन -2, therefore function is increasing in the interval, कुन इन्टरभल -3, -2। त्यसपछि लेख्ने since f dash x is negative, यसको लागि लेखिसक्यौं। अब माइनसको लागि माइनस नेगेटिभ कहाँदेखि कहाँसम्म -2 र 2 फर के को लागि -2 is less than x is less than 2, therefore function is decreasing। किन डिक्रिजिङ किनकि माइनस छ। कुन इन्टरभलमा डिक्रिजिङ हुन्छ त -2, 2। त्यसपछि लास्टमा यसको लागि लेख्ने सिन्स f dash x is greater than 0 for 2 is less than x is less than 5।
therefore function is फेरि के त increasing in the interval 2, 5 त यहाँनिर अलिकति मिस्टेक भयो यो क्वेशनमा के छ त यस्तो इन्टरभल दिएको छ -3 देखि 5 यो ठुलो ब्राकेट दिएको छ त हामीले यहाँ लेख्दाखेरि ठुलो ब्राकेटको मतलब के हो कि -3 देखि सुरु हुन्छ त यहाँनिर इक्वल टु को साइन लगाउने है -3 लेस देन अर इक्वल टु बुझिरहेछौ यस्तो ब्राकेटको मतलब के हो -3 देखि सुरु हुन्छ अनि यो x को भ्यालु -3 पनि हुन सक्छ त्यही भएर लेस देन अर इक्वल टु फेरि -2 तिर हैन -3 मा इक्वल को साइन लगाउने र यतातिर 5 मा अनि अब यसलाई इन्टरभल बनाउँदाखेरि यसलाई ठुलो ब्राकेट बनाउने क्लोज्ड इन्टरभल हुन्छ है -3 देखि सुरु भएको हुनाले यतातिर क्लोज इन्टरभल लगाउने अनि यो बीचको ठीक छ यहाँनिर हो यो 5 जुन छ नि यतातिर इक्वल टु को साइन हुन्छ किन यो 5 सम्म हो यहाँनिर यस्तो ब्राकेट बनाउने क्लोज इन्टरभल यानी लेफ्ट साइडमा क्लोज्ड राइटमा ओपन ठीक छ यदि क्वेशनमा यस्तो दिएको भए यता पनि सानो ब्राकेट नै हुन्थ्यो अनि यहाँनिर इक्वल टु को साइन हुँदैन थियो त यो ब्राकेटको मतलब त्यही हो -3 देखि 5 सम्म यानी x को भ्यालु -3 देखि 5 सम्म छ त फेरि -2 चाहिँ पर्दैन है -2 मा ओपन ब्राकेट हुन्छ त लास्टमा फेरि कन्क्लुजन के लेख्नु पर्यो हेन्स यहाँनिर तल आफै लेख हेन्स द फंक्शन इज है यहाँनिर लेख्ने हेन्स द फंक्शन इज इन्क्रिजिङ दुईटा इन्टरभलमा आयो एउटा आयो -3, -2 है -3, -2 अनि युनियन एउटा इन्क्रिजिङ 2, 5 है युनियन पछि लेख्ने 2, 5 and the function is decreasing in the interval which interval -2, 2 I hope यस्तो क्वेशनहरु तिमीहरु बुझेको होला बुझेको छैन भने रिपिट गरेर हेर अझै बुझेन भने कमेन्ट गरेर सोध्न सक्छौ त यो क्वेशनमा हामीले के सिक्यौं कि कुनै पनि फंक्सन कुन इन्टरभलमा इन्क्रिजिङ हुन्छ र कुन इन्टरभलमा डिक्रिजिङ हुन्छ त्यो कुराहरु सिक्यौं यो भिडियोमा यो भन्दा अगाडिको भिडियोमा पढ्यौ साइन कसरी पत्ता लगाउने कुनै पनि फंक्सनको त्यो भन्दा अगाडिको भिडियो हेर्ने त यो भिडियो र यो भन्दा अगाडि अनि त्यो भन्दा अगाडिको जुन भिडियो छ त्यो तीनटा भिडियो हेर्यो भने तिमीहरु एकदम यस्तो क्वेशन सल्भ गर्न सक्छौ कि इन्टरभल कसरी पत्ता लगाउने फाइन्ड द इन्टरभल्स इन व्हिच द फंक्शन इज इन्क्रिजिङ अर डिक्रिजिङ अनि कुन इन्टरभलमा फंक्शन इन्क्रिजिङ हुन्छ र कुन इन्टरभलमा फंक्शन डिक्रिजिङ हुन्छ त्यस्तो क्वेशन तिमीहरु सजिलोसँग गर्न सक्छौ त हुन्छ त यो तिमीहरु प्र्याक्टिस गर मैले सबै थरीको क्वेशनहरु मैले गर्दिएको छु है अब नेक्स्ट भिडियोमा हामीले एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमा कसरी निकाल्ने त्यो हामी पढ्छौं है त ओके बाइ